झट्ट हेर्दा बनिसकेको देखिन्छ यो क्रिकेट मैदान। हरियो दुबो पलाएको फराकिलो राम्रै देखिन्छ, तर यो मैदान काम थालेको 8 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। मूलपानीको क्रिकेट मैदान विकास निर्माणमा र व्यवस्थापनमा सरकारको ध्यान नपुगेको प्रष्ट देखिन्छ। गाईवस्तु चराउन मिल्ने, जाडोमा घाम ताप्न मिल्ने र घुमी घुमी व्यापार गर्न मिल्ने मैदान कहाँ छ भन्दा मूलपानी क्रिकेट मैदान छ भन्दा फरक नपर्ला। मूलपानी क्रिकेट मैदानको काम सकिएको भए यति बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल भइरहेका हुन्थे, तर अझै यो अवस्था आइसकेको छैन। स्टेडियम अर्थात् मैदानको प्याराफिट, पर्खाल र ग्राउन्ड नै निर्माण सम्पन्न भइसकेको छैन। खेलकुद गतिविधि हुनुपर्ने मैदान अहिले मानिसलाई घाम ताप्न र बस्न मिल्ने बनेको छ, त्यति मात्र कहाँ हो र? गाईवस्तुलाई घाँस काट्न मिल्ने बनेको छ। यो दुरावस्था देख्दा लाग्छ सरकार कहाँ छ, कहिले बन्छ यो मैदान? कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 रहेको यो क्रिकेट मैदान खेलकुद विकास परिषदको मुख्य लापरवाहीले अगाडि बढ्न नसकेको हो। राष्ट्रिय खेलकुद परिषदले आफ्नो मातहतमा काम गर्न नसकेकाले कागेश्वरी मनहरा नगरपालिकालाई निर्माण सम्पन्न गर्न दिन आग्रह गर्दा राखेपले दिन नमिल्ने बताउँदै आएको वडा नम्बर 6 अध्यक्ष प्रकाश भ्यालले हामीलाई बताए। अब राष्ट्रिय गौरवको योजना अन्तर्गत पर्ने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि यहाँकै नगरपालिका यहाँकै वडामा छ विशेष गरी होइन। पछिल्लो समय जति सडक सञ्जालहरू निर्माण हुँदै गए, विकसित हुँदै गए, अन्य भौतिक संरचनाहरू बन्दै जाँदा यहाँको वडामै रहेको त्यो रङ्गशालाको काम चाहिँ के भइराखेको छ? यो चाहिँ अलिकति जनताले मतलब यही क्षेत्रको नागरिकहरूले चाहिँ सोधिदिनु भनेको प्रश्न अहिले समसामयिक महत्त्वपूर्ण प्रश्न पनि हो है। यस वडाको सार्वजनिक मूलपानी गाविसको एकदम महत्त्वपूर्ण सरकारी सम्पत्ति थियो, त्यो करिब 297 रोपनी जग्गा हाम्रै बाबुबाजेहरूले यसलाई चाहिँ प्रतिस्थापित गर्नुभएको थियो। उहाँहरूले त्यति बेलाको समयमा आफैले लिउँ भने पनि सकिन्थ्यो, आफैले कमाउ गर्नु पनि सकिन्थ्यो। आज उहाँ 200-300 वर्ष अगाडिदेखिका जग्गा जमिनहरू हुन्थे, ती जग्गालाई नागदाको नामले चिनिन्थ्यो, एउटा धार्मिक स्थलको नामले चिन्दै आएको थियो। पछिल्लो समयमा यो मलाई लाग्छ 36-38 सालतिर नेपाल सरकारले श्रीपाँचको सरकार तत्कालीन श्रीपाँचको सरकारले यहाँ चाहिँ 4 मैलाको डम्पिङ साइट बनायो जबरजस्त रूपमा। त्यसले गर्दाखेरि यो लामो 2 दशकसम्म यो एकदम अविच्छिन्न रूपमा चल्यो, जनताहरूले धेरै दुःख पनि पाए र यहाँ आन्दोलन पनि भयो। यो पनि सरकारी समस्या पनि थियो, खास भन्ने पनि राख्यो, ठिकै थियो। त्यसपछि उसले छोडेर गएपछि यो ठाउँको जग्गालाई कसले अकुपाई गर्ने भन्ने कुरा हन्थाप चलेछ। जुन भ्याकुमको परिस्थिति थियो त्यति बेलाको स्थानीय तह निकाय कोही पनि थिएन यहाँ, त्यो अवस्थामा चाहिँ यहाँको जनप्रतिनिधिहरूको अब सरसल्लाहबाट होला उहाँहरूले चाहिँ यो खेलकुद परिषदलाई, राष्ट्रिय खेलकुद परिषदलाई यो क्रिकेट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउनलाई भनेर उहाँहरूले सहमति दिनुभयो र उसको नाममा यो भोगाधिकार रह्यो र उसैले त्यही अनुसार अब यो क्रिकेट रङ्गशाला बनाउने भनेर जे जति काम गरिरहेको छ अपूर्ण रूपमा। यो अहिले करिब 62-63 भनेपछि करिब करिब 1.5 दशक भइसक्यो, जस्ताको तस्तै छ। हामी दिनका दिन जान्छौँ, हामी खेलकुद परिषदलाई, खेलकुद मन्त्रालयलाई यसलाई पुरा गर, यसको जग्गा संरक्षण गर्नु पऱ्यो, यो दायाँ बायाँ मिचेकाहरू निकाल्नु पऱ्यो भनेर हामी गइरहेका छौँ। यसले पर्खाल त लगायो, हामी पनि गयौँ, कतिपय पर्खाल लगाउँदाखेरि कतिपय ठाउँमा घरै पनि बन्सेको अवस्थाहरू हुन्छन्, त्यहाँ हामीसित टिपोर छन्। यस्ता विविध कारणले गर्दाखेरि यहाँको यो क्रिकेट रङ्गशाला एकदम भद्रमूल अवस्थामा छ। सरकार चिरपन भइरहने, कसैले पनि यो रङ्गशाला बनाउनुपर्छ भनेर अलिकति इनिसिएसन दरसित नलिदिएको कारणले यसको अभिगत भयो र यो नगरपालिका वडाको मार्फतमा आउँदै आएन। यदि हामीलाई ल्याउँ त हामी गर्छौँ, हाम्रो नगरपालिकाले ल्याऊ हामी गर्छौँ, यसको डिजाइन अनुसार डिपिआर अनुसार के कसरी गर्नुपर्छ तिमी हामी चलाउँ। यो लास्टमा त डिसेन्टलाइज हुँदै जाने हो त सबै योजनाहरू, यो प्रक्रियाहरू तपाईँहरू क्लिन हुन्छ यो भन्ने प्रक्रिया पनि हामी गयौँ, केही नहरू मैले गर्न नसकेपछि कोही छैन। यसको जिम्मेवार भएर ओहो यो कति वर्षदेखि यो अपुरो छ, यो अधुरो छ, यसलाई सञ्चालन गर्नुपर्छ, यहाँ न क्रिकेट टिम, यो क्रिकेट एसोसिएसन पनि छ अर्को, न खेलकुद परिषद छ, यहाँ कोही मतलब छैन। हामी त अब हेरे हेरे छौँ जान्छौँ, यसको मतलब ओडालाई जिम्मा दिया हो, हामी नै गर्छौँ भनेर त्यो ओडाले आफ्नो तर्फबाट त्यो खालको
चाहिँ धारणाहरू लाँदा पनि यो चाहिँ खेलकुद परिषदले नदिएको अवस्था हो। हामीले ओडालाई त हामीले भन्न मिल्दैन, किनभने त्यो त अन्तर्राष्ट्रिय स्तरको नगरपालिका भनौँ, सिङ्गै कागेश्वरी मनोहरा नगरपालिकाले अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ यो क्रिकेट रङ्गशाला बनाउँछ। हाम्रो ओडामा भए पनि रङ्गशाला नगरपालिकाले बनाउने भएपछि त्यसमा हामी निश्चित रूपमा त्यसै पनि अटोमेटिकली हामी सहभागी भइहाल्छौँ। यी सबै कुराहरूमा हाम्रो सहभागिता रहिरहन्छ यस ओडामको भौगोलिक क्षेत्रभित्र पर्ने हुनाले। त्यस कारण हाम्रो नगरपालिकालेको मार्फतमा पठाइदिनुहोस्, त्यस अनुसार बजेट विनियोजन हामी माग्छौँ, हामी बनाउँछौँ भनेर हामीले पटक पटक खेलकुद परिषदमा अनुरोध गरिसकेका छौँ। तैपनि खेलकुद परिषदले यो आफ्नो हाम्रो चाहिँ यो हाम्रो चाहिँ उनीहरूको चाहिँ एउटा छुट्टै किसिमको अस्तित्व छ यसमा, होइन यो हामीले चलाउँछौँ, हामी यसलाई राम्रोसँग चलाउँछौँ, यो क्रिकेट जसरी हामी चलाउँछौँ भनिरहेको छ। यसको हालत तपाईँहरूले देखिरहनु भएको छ। सरकारले 7 करोड लगानीमा बनाउन सुरु गरेको झन्डै 300 रोपनी क्षेत्रफलमा फैलिएको क्रिकेट मैदान विभिन्न विवादका कारण निर्माणमा ढिलाइ भइरहेको छ। पटक पटक सरकार फेरिए, मन्त्री फेरिए, व्यवस्था फेरियो, तर क्रिकेट मैदान निर्माणमा कसैको चासो बढेन। निर्माण कार्य सुरु भएर पनि अझै धेरै काम गर्न बाँकी रहेको क्रिकेट मैदान कहिले सम्पन्न हुने, कहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल हुने, खेलाडीका लागि सपनाको विषय बनिसकेको छ।